नमस्कार सबैजनालाई। अगाडिको भिडियोमा अलि बिस्तारै गराउनु न, कति छिटो गराउनु भएको। हामीले त केही बुझ्दैनौँ, जति गर्दा पनि जानेनौँ भन्नुभएको थियो। हजुरहरूलाई सर्वप्रथम त यसरी बत्ती काट्न आउनुपर्छ। यति बत्ती काट्न आइसकेपछि हजुरहरूलाई सजिलै आउँछ नहातेर हेर्नलाई। यति लामो गराउने कि फुस्क्यो। झन् देखाउँछु अन्त के भयो यस्तो नदेखा भनेर हो कि खै त के भएको। यसरी लिने अब यसरी भइसक्यो न। अनि यो फर्स्टमै यो उम्लामा चोरी उम्लामै राख्ने, त्यसपछि यसरी साइली उम्लामा बेर्ने, फेरि चोरी उम्लामा लैजाने, अनि फेरि साइली उम्लामा ल्याउने, अनि फेरि चोरी उम्लामा लैजाने, साइली उम्लामा ल्याएपछि यो 5 सुते अखण्ड बत्ती हुन्छ। यस्तै गर्दै गर्दै 7 सुते 9 सुते पनि बनाउन सक्छौँ हामीले। यति गरे मात्रै पुग्छ के। एकचोटि चोरी उम्लामा, एकचोटि साइली उम्लामा, फेरि एकचोटि चोरी उम्लामा, एकचोटि साइली उम्लामा घुमाउनु भयो भनेपछि अखण्ड दियो बन्छ। अबदेखि यस्तै गरी गराउनु होला। मैले सिकाइदिएको छु फेरि पनि है त। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। यस्तै भिडियो लिएर जानकारीमूलक भिडियोहरू लिएर आएको छु है त। धन्यवाद।